आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी हरेक मानिस बाँच्न पाउने उसको अधिकार हो उसले शिक्षा दीक्षा स्वास्थ्य हरेक कुरा सहजै पाउनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ तर कैयौँ बालबालिकाहरू सडकमै जन्मन्छन् सडकमै हुर्कन्छन् आकाशलाई छानो बनाउँछन् र धरतीलाई विस्तार बनाएर जीवन व्यतीत गरिरहेका हुन्छन् किनकि जसरी पनि मानिस जन्मिसकेपछि बाँच्न चाहन्छ त्यो बाँच्न जति सङ्घर्ष छ र सँगसँगै आफ्नो जीवनलाई अगाडि लैजाँदाखेरि सपोर्ट गर्ने सहयोग गर्ने त्यस्ता खालका व्यक्तित्वहरू पनि जीवनमा नआउने होइनन् र विशेष गरी आज मैले सडकलाई नै बिस्तारा बनाएर सडक भनौँ आकाशलाई छानो बनाएर जीवन निर्वाह गरेका बाल बालिकालाई संरक्षण गर्ने संस्था सृजनशील संस्था नेपाल का महासचिवसँग कसरी हामीले ती बाल बालिकालाई संरक्षण गरिरहेका छौँ त्यो चल्ने आधार के हो र उनीहरूले जीवनमा चाहने विषय के रहेछ त यी विविध सन्दर्भमा आज हामी अलि घनीभूत रूपमा छलफल गर्दैछौँ आज हामीसँग सृजनशील संस्था नेपालका महासचिव पौडेल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एउटा महिलाहरूले नेतृत्व गरेका छ कि वास्तवमा ती सडक बाल बालिकाहरूलाई संरक्षण गर्ने भनेर कसरी यो सोच जन्मियो कसरी यहाँले यो काम आरम्भ गर्नुभयो गर म त्यहीबाट यो विषयको उठान गर्न चाहन्छु हामीले चाहिँ यो वर्ष अगाडिदेखि हुन त हामीले पहिलेदेखि बुटोलका सडकमा धेरै बालबालिकाहरू यत्र छत्र छरिएको अवस्थामा देखेका थियौँ मैले बहुमुखी क्याम्पस पढ्दै गर्दा बाटोमा हिँड्दै गर्दा र जागिर गर्दै गर्ने अवस्थामा पनि बाटोमा हिँड्दाखेरि माइक्रो बसमा होस् बाटोमा होस् सानो सानो बच्चाहरू चाहिँ मागेर माग्ने अनि त्यसपछि त्यो बाटोमा त्यो स्ट्रिट फुडहरू राखेको हुन्छ त्यो अरूले खाएर फालेको चाहिँ त्यो हड्डीहरू चुसिरहेको अवस्था चाहिँ हामीले त्यति बेलादेखि देख्थ्यौँ त्यति बेलादेखि नै बालबालिकाको लागि के गर्नुपर्छ भन्ने चाहिँ मनमा चलिरहेको थियो लागिरहेको थियो त्यसपछि चाहिँ सात वर्ष सा अगाडि हाम्रो टिम हामी तिनजना छौँ हाम्रो अध्यक्ष हुनुहुन्छ प्रतिमा पन्थी कोषाध्यक्ष कल्पना ढकाल र म तिनजना मिलेर चाहिँ हामीले उनीहरूको उद्धारको लागि केही गर्नुपर्छ भनेर हामीले सुरु गरेका हौँ त्यस्तै आफ्नो सन्तानलाई हुर्काउन बढाउन पढाउन धेरै कठिन हुन्छ उनीहरूको भावनासँग साक्षात्कार गरेर अगाडि बढिएको हुन्छ तर न विचार मिल्छ न भावना मिल्छ सडकमै हुर्क हुर्कन्छन् सब सडकमै बढ्छन् तिनीहरूलाई संरक्षण गर्न गाह्रो हुँदो रहेछ गाह्रो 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 छ छ छ छ धेरै धेरै सडक लागि काम गर्न तर यहाँ कतिपय आइएनजिओ एनजिओहरू एन पैसा कमाउने सोचमा कार्य सम्पादन गरिरहेको हुन्छन् भन्ने आरोप लाग्छ कि त्यो पनि हो एकतर्फबाट त्यो पनि हो त्यस्तो सङ्घ संस्थाहरू पनि छन् तर हाम्रो चाहिँ नितान्त पैसाको लागि गरेको संस्था होइन देख्दा पनि हामीले चाहिँ बालबालिकाको लागि काम गर्छौँ र हाम्रो संस्थामा त्यो विदेशी डलर पनि आउँदैन हामीले चाहिँ हाम्रो संस्था चाहिँ स्थानीय समुदायबाट सञ्चालित संस्था भनेर भन्छौँ जस्तै बिजुजी अब तपाईँहरू महिलाले मात्रै नेतृत्व गर्नुभएको छ होइन हजुर त्यहाँनिर पुरुष चाहिएन चाहिन्छ पुरुष त किन नचाहिनी पुरुष चाहिन्छ पुरुषले पनि हामीलाई सहयोग गर्नुभएको छ तर हाम्रो संस्थामा महिला कार्य समिति मात्र महिला छौँ हाम्रो आजीवन सदस्यमा चाहिँ पुरुषहरू पनि हुनुहुन्छ अलि बढी तपाईँसँग गहिरिएर सोध्न चाहे कि वास्तवमा हुन त बुटोल हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि सडकमा बाल बालिकाहरू खेलिरहेको देख्दाखेरि यिनीहरूको जीवन संरक्षण गर्न पाए हुन्थ्यो भन्ने यहाँहरूको सोच जन्मियो त्यही अनुसार संस्था बन्यो भन्ने खालको जुन उठाउनु उठाउनुभयो तर यो त बडो चुनौतीपूर्ण कार्य हो कि वास्तवमा सडकमा रहेका बालबालिकाहरूलाई संरक्षण दिनु उनीहरूको आनी बानीलाई सुधार्नु भनेको चाने चुने कुरा होइन आत्मशक्ति र लगनशीलता भयो भने चाहिँ हामीलाई चाहिँ भवनको आवश्यकता छ हामीलाई उनीहरूलाई राख्ने भवन हामीले यदि निर्माण गर्न सक्यो भने अहिले जति पनि सडकमा बालबालिका हुनुहुन्छ उहाँलाई हामीले सबैजनालाई एकैचोटि उद्धार गरेर सडक खाली गर्ने हाम्रो सोच छ छ बडो महान विचार लिनु भएको हजुर तर तपाईँले जे काम गरिराख्नु भएको छ हुन त तपाईँ स्थानीय सङ्घ संस्थाहरूको सहयोग र साथले हामी अगाडि बढेका छौँ भन्नुहुन्छ राज्यले जुन हेर्नुपर्ने दायित्व उत्तरदायित्व बहन गरेको छ कि छैन राज्यले हेर्नुपर्ने खास त राज्यले हेर्नुपर्ने नै हो यो राज्यले त्यस्तो हाम्रो लागि चाहिँ दायित्व निर्वाह गरेको छैन खासै अब स्थानीय सरकारहरू पनि आइरहेका आइरहेको अवस्था छ अघिल्लो स्थानीय सरकारमा बुटल नगरपालिकाकै कुरा लियौँ होइन अघिल्लो स्थानीय सरकारले चाहिँ खासै हामीलाई सहयोग गरेन नै भन्नुपर्छ हामी पहिला बुटोलमा थियौँ बुटोलबाट चाहिँ तिलोत्तम नगरपालिकामा सर्यो तिलोत्तमा नगरपालिकामा सरिसकेपछि त्यहाँ चाहिँ हामीलाई सहयोग भएको छ

त्यो सडकमा बस आइसकेपछि बच्चाहरू जुन ठाउँबाट सडकमा आउँछन् सडकमा आइसकेपछि सडकबाट उद्धार गरेर हाम्रो आश्रममा लगेर उनीहरूलाई सुधार्नु भनेको ठुलो चुनौती नै त्यहाँ बस्ने बाल बालिकाहरू फेरि सडकमा जान खोज्दैन खोज्छन् खोज्छन् उनीहरूलाई त्यो लत छ नि त उनीहरूलाई त्यो सडक खुला आकाशमुनि बसिरहेका हुन्छन् उनीहरू उनीहरूलाई के डर हुँदैन केही त्रास हुँदैन उनीहरू निस्फिक्री घुमिरहेका हुन्छन् जे मनलाई त्यही गरिरहेका हुन्छन् तर हाम्रो संस्थामा गइसकेपछि उनीहरूमा केही नियम हुन्छ अनुशासन हुन्छ त्यो अनुशासनमा बाधिदा त पक्कै पनि उनीहरूलाई जान चाहिँ मन लाग्छ चा। आमा बाबा बिना सन्तान हुर्कनु बढ्नु भनेको चाने छुने कुरा होइन तर तिनीहरू पनि त्यहाँ बस्दाखेरि आफ्नो बाबाआमा खोजेको अनुभूति गर्नु गर्छौँ कतिपय बच्चाहरूले बाबुआमा खोजेको अनुभूति गर्छौँ तर कतिपय बच्चाहरूको चाहिँ बाबुआमा छन् छैनन् भन्ने पनि थाहा हुँदैन हाम्रो स्वास्थ्यमा चाहिँ आठ महिनाको बच्चा हामीले उद्धार गरेर लिएको थियो सडकबाट त्यो आठ महिनाको बच्चालाई मेरो बाबुआमा कहाँ छ मेरो बाबुआमा को हो भन्ने त उनी उसलाई थाहा था छैन था। नि त त्यस्तो बालबालिका पनि हाम्रो स्वास्थ्यमा आइपुगेको अवस्था छ जस्तै बिजुली तपाईँहरू कुन लेभलसम्म पढाउनुहुन्छ कहाँसम्म पुगिसकेपछि बालकलाई कसैको जिम्मेवारी दिनुहुन्छ के छ तपाईँहरूको हजुर हाम्रो चाहिँ खास अठार मोर्स वर्ष मुनिका बालबालिकाको लागि संरक्षण स्थल हो हाम्रो आश्रय स्थल हो हामीले चाहिँ बाली बालिकालाई खास हाम्रो सरकारले चाहिँ हामीलाई तिन महिना राख भनेर भनेको छ तिन महिनापछि हामीले अरू कुनै सर दीर्घकालीन व्यवस्थाको लागि व्यवस्थापनको लागि अरू कुनै निकायमा निकायसँग समन्वय गरेर चाहिँ हामीले अरू संस्थामा बुझाउनु पर्ने हुन्छ हामीलाई चाहिँ अहिले नेपाल सरकार नेपालको हामीसँग समन्वय गरेको बालबालिका त्यो गरिरहेको हुन्छ अनि हामीले चाहिँ हाम्रो संस्थामा बसेका जुनसुकै बालबालिका हुन्छ त्यो बालबालिकालाई चाहिँ स्कुल पनि पठाइरहेको अवस्था छ र इन हाउस क्लास पनि चलाइरहेका छौँ यिन हाउसमा चाहिँ हामीले तिनजना टिचरहरू राखेर चाहिँ उनीहरूको पढाइको व्यवस्था गरेका छौँ र इक्जाम आउने बेलामा चाहिँ हामीले हामी सँगसँगै लगेर स्कुलमा इक्जाम पनि दिलाउने व्यवस्था गर्छौँ एउटा मलाई सोध्न मन लाग्यो कि वास्तवमा अलिकति यो बालबालिका असहाय बालबालिका भनेपछि म पनि हजुर नेपालको कन्दरामा यस्ता खालका म देख्ने गर्छु तिनीहरूको मनोवृत्ति कस्तो हुन्छ तपाईँ सूक्ष्मतम अध्ययन गर्दा साइकोलोजिकल रूपमा अध्ययन गर्दाखेरि गर्दा। <laughs> मनोवृत्ति कस्तो पाउनुभयो उनीहरू सुन्दर भविष्यको कल्पना गर्छन् कि गर्दैन कतिपयले चाहिँ गर्छन् कतिपयले चाहिँ सुन्दर भविष्यको कल्पना गर्छन् म चाहिँ हाम्रो संस्थामा सृजनशील संस्था नेपालमा बस्छु र यही पढ्छु <laughs> र यहीँबाट चाहिँ राम्रो मान्छे बन्छु भन्छन् कसैले चाहिँ म गायककार बन्छु भनेर राम्रो राम्रो गीत गाउने गायक गीत गाउने भाइ भाइ बहिनीहरू पनि छन् कतिपयले म टिचर बन्छु भन्छन् विभिन्न यस्तो राम्रो बन्छु भन्ने धेरै छन् त्यसमा तर म चाहिँ यहाँबाट कहिलेकाहीँ चाहिँ भागेर जान्छु र फेरि त्यही सडकमा फर्किन्छु भन्ने पनि कतिपय छन् बालबालिकाहरू कति वर्षदेखि भाडाको घरमा तपाईँ राखेर चाहिँ चलाउनु भएको सात वर्ष भयो सा हामीले सञ्चालन गरेको सात वर्ष हो सात वर्षदेखि सा नै हामीले पाहाडको घरमा सञ्चालन गर्दै आइरहेका छौँ तपाईँ जस्तै एघारजना महिला कार्य समितिभित्र बसेर बालबालिकाको सेवामा जुट्नु भएको छ कि मैले बुझ्दाखेरि परिवारले तपाईँलाई सपोर्ट गरिपोर्ट गरिरहेछ परिवारले सपोर्ट नगरेको भए त यो बिहान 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 बच्चाहरू स्कुल पठाउ पढाउने पठाउने बेलामा म यहाँ तपाईँको सामु हुन्थेन होला नि त सपोर्टले नै हामी अगाडि बढिरहेका छौँ र निरन्तर रूपमा बालबालिकाको क्षेत्रमा काम गर्नेछौँ कहिलेकाहीँ तपाईँलाई लाग्दैन म सही बाटोमा हात हालिन सधैँभरि सधैँभरिमा अल्जिनी भए भन्ने लाग्यो त्यो लाग्दैन त्यो लाग्दैन किन भन्दा म सस्तामा गएर उनीहरूमा जब बस्छु नि म तब मलाई आनन्द फिल हुन्छ म यो यो गरेर म एकदम खुसी छु आत्मसन्तुष्ट छु र म एकदम खुसी छु भनेर म त्यस्तो चाहिँ नेगेटिभ फिलिङ्स चाहिँ आउँदैन मलाई रमाइलो नै हुन्छ

हाम्रो संस्थामा सडकबाट बालबालिका आइसकेपछि उनीहरूलाई हामीले औषधि उपचार नुहाइदिनेदेखि लिएर औषधि उपचारहरू सबै पुरा गर्छौँ अनि काउन्सिलिङ गर्छौँ काउन्सिलिङ गरिसकेपछि उनीहरूको बाबुआमा कहाँ छ घर कहाँ छ त्यो पत्ता लगाउँछौँ हामीले हाम्रो एकजना केस म्यानेजर हुनुहुन्छ उहाँले त्यो बालबालिकाको अवस्था के छ भनेर बुझ्नुहुन्छ त्यही अनुसार चाहिँ हामीले प्लान गराउँछौँ होइन अनि प्लान गराइसकेपछि उनीहरूको घर कता छ उनीहरूले त सुरुमा चाहिँ हामीलाई भन्दैनन् कि सुरुको सुरुमा उनीहरूले भन्न चाहँदैनन् आफ्नो नाम त इभन नाम पनि गलत दिने हुन्छ उन कि उनीहरूको सोचाइ अनि घर चाहिँ बिस्तारै बिस्तारै उनीहरू काउन्सिलिङमा आइसकेपछि चाहिँ उनीहरूले आफ्नो घर ठेगाना छ भने उनीहरूले भन्न थाल्छन् अनि भनिसकेपछि नजिक छ बुटोल एरिया बुटोल भैरवा नजिक छ भने हामी आफै जान्छौँ अलिकति टाढा छ भने पुलिस प्रशासनसँग समन्वय गरेर चाहिँ हामी त्यो ठाउँमा जान्छौँ त्यो घरमा जान्छौँ त्यो बुवा आमासँग जान्छौँ उहाँहरूलाई पनि काउन्सिलिङ गरेर हामीले चाहिँ पुनर्मिलन कार्यक्रम गर्छौँ एक त होइन अब त्यो त्यति गर्दा पनि बालबालिका पुनर्मिलन भइसकेपछि जति बालबालिका हाम्रो संस्थामा हुनुहुन्छ पुनर्मिलन गर्न नभ्याएका नसकेका अथवा आमा नभएका अथवा घर नभएका जुन सुकै बालबालिका हुनुहुन्छ उहाँहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले दीर्घ दीर्घकालीन व्यवस्थापनको लागि राष्ट्रिय बाल अधिकार परिषदले नेपाल अधिराज्यभरि जुन आश्रममा जुन अनाथ आश्रममा तोकिदिएको छ त्यो आश्रममा चाहिँ हामीले पठाउँछौँ दीर्घकालीन व्यवस्थापनको लागि तर त्यस्तो गरिरहँदा उहाँले पनि अहिले ठेक्न सक्ने स्थिति नरहेकोले हामीले तिन महिना राख्नुपर्ने हो तर तपाईँले धेरै राख्नुहोस् भनेर दुई वर्ष तिन वर्षदेखि नै हाम्रो जब केटाकेटी पठाउनुहुन्छ नि विभिन्न संस्थाहरू हजुर यहाँ हामी बस्न सकिएन फेरि त्यही आउँछौँ भन्ने कुरा छ एकदमै छ अहिले भर्खर पनि हामीसँग तिनजना बालबालिका फर्केर आएको अवस्था छ बस्न सकेनौँ भनेर हामीले राष्ट्रिय बाल अधिकार परिषदसँग समन्वय गरेर हामीले बालबालिका उहाँले जहाँ भन्नुभयो हामीले त्यो ठाउँमा पठायौँ तर उहाँले भन्नुभयो हामी यहाँ बस्न सक्दैनौँ हामी चाहिँ सृजनशील संस्था नेपालमा आउँछौँ भनेर आउनुभएको छ र अहिले पनि त्यहीँ बसेर पढिराख्नु भएको छ इन हाउस जस्तै बिजुजी वास्तवमा काम गरिन्छ स्वाभाविक कुरा हो हरेक कामको पछाडि चुनौती त पक्का पनि हुन्छ हजुर पक्का हुन्छ यसलाई सबल ढङ्गबाट हाँक्नका निम्ति मूल चुनौती के देख्नुभयो खास मूल चुनौती त अब अहिलेको अवस्थामा चाहिँ आर्थिक स्थिति नै भन्छ स्थिति नै भन्छ हामीले हामीले चाहिँ घर सात वर्षदेखि घर भाडामा लिएर बालबालिकाहरू रा, राखिरहेको अवस्था छ र सरकारले गर्नुपर्ने काम चाहिँ हामीले गरिरहेका छौँ सरकारले त्यति सरकारको ध्यान जान सकेको छैन हाम्रो संस्थामा आर्थिक नै भन्छु चुनौती नै आर्थिक नै छ हाम्रो हाम्रो संस्थाको लागि नाना ना... चाचाददेखि लिएर हरेक चिजको आवश्यकता पर्छ किनकि तपाईँकै सन्तान हुर्काउँदाखेरि तपाईँ कति कठिन परिस्थिति जुझ्नुभयो होला होइन धेरै चिज आवश्यकता पर्छ नि त्यस्तो परिस्थितिमा सहयोग त पाइया छ पाहुनालाई अलिअलि हजुर गारू, गारू है तर अहिलेको अवस्थामा चाहिँ हामीलाई एउटा सरकारले चाहिँ हामीलाई बजेट छुट्ट्याइदियोस् वार्षिक बजेट छुट्याइदियोस् दीर्घकालीन रूपमा सरकार दीर्घकालीन रूपमा उनीहरूको आश्रय स्थलको लागि हामीले एउटा भवन बनाऊ भवन बनाइसकेपछि सरकारले वार्षिक बजेट छुट्ट्याइदियोस् र बजेट पनि कस्तो अवस्थामा भने छिटै कि छिटै कल गरोस् हामीलाई बोलाओस् लास्ट अवस्थामा चाहिँ बजेट छुट्याएको अवस्था छ कि धेरै सुरुमै बजेट छुट्याइदियो भने पनि भन्यो भने हामीले चाहिँ केही हदसम्म हामीले सहज हुने थियो तपाईँ आफ्नै जग्गा पनि छ होइन जग्गा अहिले हजुर तिर नगरपालिकाले दुई कट्ठा जग्गा चाहिँ हामीलाई उपलब्ध गराएको गराएको छ हजुर

तपाईँ जस्तै धेरै संस्थाहरूले यसरी नै बालबालिकाहरूलाई हामीले संरक्षण गर्छौँ भनेर भनिरहँदाखेरि हजुर अब कार्यक्रमको नाममा ब्यानरहरू सो गर्ने सारा गर्ने तर वास्तवमा आन्तरिक रूपमा कमाउने एउटा भाँडो बनाइयो भन्ने खालको कुरा पनि धेरै पहिला चाहिँ त्यस्तो पनि थियो धेरै बालबालिकाहरू जम्मा गर्ने एक दिन अनि उनीहरूलाई खाना खुवाउने अनि लत्ता कपडाहरू दिने एक दिने कार्यक्रम गर्ने अनि बजेट चाहिँ सकाउने निरन्तर रूपमा बालबालिकाको लागि काम गरेको संस्था सृजनशील संस्था नेपाल नै हो आधार आधार के हो खास काम गर्ने इच्छा शक्ति होइन जस्तै तपाईँले भन्नुभयो भने अन्यले चाहिँ एक दिन कार्यक्रम गर्छन् बजेट सक्ने काम गर्छन् तर हामी निरन्तर गर्छौँ भन्नुभएको छ नि आम नागरिकले बुझ्ने आधार के हो खास खासै भनेर हजुर यो, रह। यो हो रहेछ भनेर बुझ्ने आधार के हो निरन्तरता नै होला हो रहेछ भन्ने आधार त हामीले सात वर्षदेखि निरन्तर रूपमा काम गरिरहेका छौँ त्यही निरन्तरता नै हाम्रो निरन्तरता नै सर्वसाधारण व्यक्तिहरूले बुझ्ने आधार हो जस्तो तपाईँले बाइसजना बालबालिकालाई अहिले राख्दै आउनुभएको छ भने फेरि सडकमा बालबालिका भेटिए भने संरक्षण गर्न सक्नुहुन्छ सक्छौँ कति छ क्यापेसिटी कति छ अहिले चाहिँ अहिले हाललाई हामीमा क्यापेसिटी पच्चिसजनाको छ पच्चिसजना भन्दा हामी त्यहाँभन्दा धेरै बालबालिका राख्न सक्दैनौँ यस्तो हुन्छ हामीले चाहिँ बाइसजना बालबालिका रहँदै गर्दा हामीले ती बाइसजना मध्ये कुनै बालबालिकाहरूलाई पुनर्मिलन गर्न सक्यौँ भने फेरि अरू बालबालिका चाहिँ हाम्रो स्वास्थ्यमा आउने सम्भावना धेरै रहन्छ यो मेरो छोरा हो यो मेरो छोरी हो म लान्छु भनेर कुनै बाबामा आएका छन् आएका छन् आउनुभएको छ कोही कोही चाहिँ यस्तो हुँदो रहेछ अब यो अहिले बढ्दो सहरीकरणले बालबालिका गाउँबाट बालबालिकाहरू सहरमा आउने स्थिति पनि आएको छ होइन कस्तो हुन्छ भने सहरमा गयो भने मागेर पनि मिठो खान पाइन्छ राम्रो लाउन पाइन्छ भन्ने त्यो मनस्थिति बच्चाहरूमा जागेर कोही कोही धेरै uh, चाहिँ त्यस्तो हुँदैन धेरै चाहिँ हिंसा गरिबीकै कारणले बाल का सडकमा आएको हुन्छ आए तर कोही कोही बालबालिका त्यसरी सडकमा आइ आएर हराएको हुन्छ त्यस्तो बालबालिकाले तुरुन्तै हामीले चाहिँ उनीहरूलाई उद्धार गर्न सक्यौँ भने तिनीहरूलाई त्यस्तो बुवाहरू पनि बुवा आमाहरू पनि खोज्दै आइरहेको अवस्था चाहिँ छ एउटा कुरा नडाडी भन्नुहोस् त जस्तै नगरपालिकाले कति बजेट छुट्याउँछ तपाईँहरूलाई नडाटीकरण भन्नुपर्दा तिलो तमा नगरपालिकाले दुई लाख वार्षिक हो हजुर त्यसले हामीलाई केही पनि हुँदैन अन्य संस्थाहरू अन्य संस्थाहरूले हामीलाई दैनिक उपभोग वस्तुहरू जस्तो क्लबहरूले होइन समुदायहरूले सबैजनाले सहयोग गरिराख्नु भएको छ त्यसको लागि गरिराख्नु भएको छ अब आर्थिक सहयोग चाहिँ हामीलाई बुटुन नगरपालिकाले अघिल्लो झन अघिल्लो वर्षमा चाहिँ एक लाख रुपियाँ सहयोग गराएको गरेको थियो त्यसपछि गरेको छैन

तपाईँलाई एउटा कुरा भनौँ आजभन्दा सात वर्ष अगाडि हामीले सञ्चालन गऱ्यौँ त्यति बेला हामी नगरपालिका जाँदाखेरि मैले अहिले नाम लिन चाहदिनँ उहाँ एकजना व्यक्तिले एक के भन्नुभएको थियो भने सडक बारबालिका मान्छे नै होइनन् जस्तो कुरा गर्नुभएको थियो के okay? त्यस्तोसम्म भन्ने व्यक्ति चाहिँ हाम्रो समाजमा हुनुहुन्छ यस्तो किन भने जस्तो लाग्छ त्यो चाहिँ किन भन्नुभयो उहाँलाई नै उहाँ हुर्कँदाखेरि सानोमा संस्कार र नैतिकता सिक्नु भएन सिक्नु भएन यसैको प्रतिफल त्यसैको प्रतिफल अझ त्यो उहाँ चाहिँ कि पोस्टमा भएको मान्छेले त्यस्तो भन्नु भनेको सरकारी स्तरको के पोस्टमा भएको मान्छेले त्यस्तो भन्नु भनेको नेपालको बालबालिकाको स्तर के छ अवस्था के छ यसै बुझ्न सकिन्छ नि त कतिको सहयोग भएको छ भनेर बडो बेहाल परिस्थिति छ है एकदमै मानवीय संवेदना देख्नु भएन भने कस्तो खालका व्यक्तिहरू बढी बालबालिका प्रति उत्तरदायी बन्न खोज्दो रहेछ तपाईँ त हरेकलाई बुझ्नु भयो नि त हरेकको मनस्थिति जान्नु भयो नि त कसले बढी अलि बढी सहयोग गर्न खोज्छन् खास अहिले चाहिँ सहयोग गर्न खोज्ने चाहिँ अब समुदाय स्थानीय समुदाय हामीले पहिला बुटोलमा वार्ड नम्बर दसमा हामी सञ्चालन गरेका थियौँ एउटा फ्ल्याट भाडामा लिएर सुरुमा चाहिँ हामीले आठजना बालबालिकाबाट सुरु गरेका थियौँ सुरुको उद्धार चाहिँ हामीले आठजना बालबालिकाबाट सुरु गरेका थियौँ त्यति बेला त्यहाँको स्थानीय समुदाय त्यहाँका महिलाहरूले चाहिँ एकदम धेरै सहयोग गर्नुभएको थियो त्यस अर्थमा चाहिँ महिलाले नै धेरै सहयोग गर्नु हुँदो रहेछ किन बच्चाको भावना चाहिँ डेक्ट महिलामा जोडिएको हुन्छ नि त त्यस कारणले पनि महिलाले नै धेरै सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई अब सङ्घर्षको एउटा कडीमा हुनुहुन्छ वास्तव कसैको जीवन बचाउने कसैको जीवनलाई सबल बनाइदिने कसैको जीवनलाई सही बाटो देखाउनु भनेको सबैभन्दा ठुलो धर्म हो मानव सेवा भन्दा ठुलो धर्म संसारमा केही पनि छैन चाहे हामी हजारौँचोटि घन्टी बजाउँ त्यसले कुनै अर्थ राख्दैन र यो टेलिभिजन जसले यति बेला हेरिराख्नु भएको छ तपाईँ सृजनशील संस्था नेपालको महासचिव पनि अपेक्षा के गर्नु भएको छ तपाईँले आम नागरिकबाट कि त्यहाँ कहाँ जे हो त्यो पोइन्टमा भनिदिनुहोस् किनकि तपाईँहरू कार्यक्रम पनि गर्दै हुनुहुन्छ होइन कार्यक्रम धेरै न टाढा पनि छैन सबै कुरा जोडेर भन्नुहोस् त के भन्नुहुन्छ तपाईँ सबैलाई के आह्वान गर्नुहुन्छ मैले चाहिँ के आह्वान गर्छु भने हाम्रो सम्पूर्ण टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण द दर्शक श्रोतालाई र हामीले चाहिँ यो कार्यक्रम पाँच नम्बर प्रदेशभरि नै गरेका छौँ पाँच नम्बर प्रदेशभरि नै सडकमा बालबालिका आउनुभयो भने पुलिस प्रशासन मार्फत हाम्रो संस्थामा आउनुहुन्छ र यदि यहाँहरूले देख्नुभयो भने पनि पुलिस मार्फत हाम्रो संस्थामा ल्याइदिनु होला एक नम्बर होइन दोस्रो चाहिँ हाम्रो सृजनशील संस्था नेपाल तिलोत्तमा नगरपालिका वार्ड नम्बर नौ सैनिक पथ मङ्गलापुरमा छ यहाँहरू आएर एकचोटि हाम्रो संस्थामा अवलोकन गर्नुहुनेछ त्यहाँहरू बालबालिका कसरी रहन्छन् कसरी बस्छन् भनेर यहाँले एकपटक अवलोकन गर्नुहोला मेन हाइवेबाट पूर्व पश्चिम कहाँ कौत, पर्छ पूर्वतिर मेन हाइवेबाट कति मिटर भित्र जानुपर्छ पाँच सय मिटर जति भित्र गएर त्यहाँ सैनिक पथ भनेर छ सैनिक पथमा सैनिकको जस्तै हरियो कलरको घरमा चाहिँ हामीले बालबालिका राखेका छौँ हाम्रो ट्रान्जिट होम भनेर बुझ्छौँ त्यसलाई त्यसरी गर्नुभएको छ हजुर सबैको सहयोगको अपेक्षा गर्छौँ हजुर सबैको सहयोगको अपेक्षा गर्छौँ र हामीले चाहिँ हामीलाई अहिले नितान्त ता आवश्यक भनेको हामीले चाहिँ भगवान् छ भवन निर्माणको लागि हामीले महायज्ञ सुरु गर्न लागिरहेका छौँ र यो महायज्ञमा यहाँहरू सम्पूर्णजना सहभागी भइदिनु होला सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोला आर्थिक सहयोग गर्नु नभने अन्य सहयोगहरू पनि छ भोलिन्टियरले हामीलाई सहयोग गर्न पनि सकिन्छ हाम्रो बालबालिकाहरूसँग के पढाइदिएर केही टाइम पढाइदिएर पनि सहयोग हुन्छ आर्थिक मात्र सहयोग होइन नि त गर्न सक्नुहुन्छ भन्न चाहन्छु ठिक छ चा। बिजुजी वास्तवमा सामाजिक उत्तरदायित्वलाई बडो गजबले यहाँले बहन गर्नु भएको छ यहाँहरूको टिमले अध्यक्ष लगायत सबैको भूमिका बडो गहन छ हामीले देख्दाखेरि किनकि बालबालिकाको अवस्था कस्तो हुन्छ सडकमा हुर्केर सडकमा बढेकाहरूको कथा व्यथा कस्तो हुन्छ त्यो बुझ्नेले मात्र थाहा हुन्छ कि नबुझ्नेले सबै कहाँ हुन्छन् र मलाई विश्वास छ तपाईँले यो बोलेका वाक्यांशले प्रत्येक नागरिकको चेतना खुल्नेछ भन्ने मैले आशा पनि लिएको छु अन्त्यमा निचोडमा तपाईँलाई अझै भन्न केही छ अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने यहाँका स्थानीय सरकारहरूले अलिकति ध्यान दिउन् बालबालिकाप्रति बालबालिकाप्रति गर्ने उहाँहरूको के छ त्यसलाई चाहिँ फोकस गरून् बालबालिकाप्रति हाम्रो पनि उत्तरदायी छ हामीले पनि केही गर्छौँ भनेर चाहिँ समन्वय र समयमा यदि दिन दिनुहुन्छ भने समयमा बजेट सबैले दिउन् भन्ने चाहना हजुर त्यो भयो भने तपाईँहरू गजबले चल्नुहुन्छ हजुर दिनुहोस् र जसले जस्तो प्रदेश सरकारहरू छ होइन प्रदेश सरकारहरूले हो बजेट कल गर्नुहुन्छ उहाँहरूले कस्तो एकचोटि चाहिँ हामीलाई एउटा बजेट कल गर्नुभएको थियो असारमा uh, असार मसन्तमा मा, कार्यक्रम सकिन्छ तर हामीलाई जेठमा कल गर्नुभयो एक महिनामा चाहिँ हामीले पाँच लाख रुपियाँ बजेट सक्न सक्दैनौँ किनभने हामी भ्रष्टाचारी होइनौँ त्यही भएर हामीले त्यो कार्यक्रम सानो एक दुईवटा कार्यक्रम गरेर त्यो छोड्नुपर्ने अवस्था आयो त्यस्तो अवस्थामा चाहिँ त्यस्तो अवस्था नहोस् हामीलाई बेलैमा चाहिँ बजेट कल गर्नुहोस् र हामीले कार्यक्रम गर्छौँ र निरन्तर रूपमा बालबालिकाको लागि बालबालिकाको हक लागि कार्य गर्छ महत्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै यहाँहरू जसरी क्रियाशील भएर लाग्नु भएको छ हजुर वाह भन्ने खालको वातावरण सिर्जना गर्नुहोला र सबैको साथ र सहयोग निरन्तर रहोस् हामी पनि कामना गर्छौँ यो समय र सम्वादको लागि म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू हजुरलाई पनि हजुरलाई लगायत टेलिभिजन हेर्नु हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव सेवा भन्दा ठुलो धर्म संसारमा केही पनि छैन खास का का, के के गरी मैले पर्छ र अझै सडकमा जन्मेका हुर्केका सडकमा आफ्नो जीवन बिताइरहेका बालकहरूलाई सेवा गर्नु उनीहरूलाई उद्धार गर्नु उनीहरूको जीवनका निम्ति केही न केही सहयोग गर्नु हामी सबैको दायित्व हो त्यो दायित्व हामी सबैले वहन गर्नुपर्छ अहिले तिलोत्तममा रहेको विशेष गरी सृजनशील संस्था नेपाल सिआइएनले त्यस्ता बालबालिकालाई संरक्षण दिँदै आएको छ हामीले पनि प्रत्येक दिन एक गाँस एक छाकमा एक मुठी चामल छुट्याउन सक्यौँ भने पनि केही न केही छुट्याउन सक्यौँ भने ती बालबालिका भोकै बस्नु पर्दैन एक सरो कपडा हामीले लगाइदिन सक्ने हिम्मत राख्यौँ भने त्योभन्दा ठुलो धर्म संसारमा केही पनि हुन सक्दैन यसका निम्ति सबैको साथ र सहयोग नितान्त जरुरी छ हामीले कुराकानी गऱ्यौँ सृजनशील संस्था नेपाल सिआइएनका महासचिव बिजु पौडेलसँग उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ मित्र शङ्कर भाइ र नरेश भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रे चाहन्छु नमस्कार